सबै एजेन्सीमा हामीले पुर्यायौँ र जिन्दगी यस्तै हो। तर पनि हेर्नुहोस् बजारमा तपाईँले विभिन्न नेताहरू भेट्नुहुन्छ, 25 वर्ष 30 वर्ष गर्नेहरू, मन्त्री हुनेहरू कस्तो कस्तो, तर जनताको लागि आज बोल्छ। मलाई हराउने प्रत्येक विधायक छ, मन्त्री छ, मुख्यमन्त्री छ, मलाई हराउने एमपी छ, तर आज उनीहरू भोट हुन्जेलसम्म मन्त्री हुन्छ, विधायक हुन्छ, उहाँहरूले देख्नुभयो। तर आज जनतालाई जति बेला पर्छ उहाँहरू बोल्छ बोल्दैन, तर उहाँहरूलाई हामीले दोष्याउनु छैन। जनताको जनमत पाएर तपाईँहरूले जनताको लागि बोलिदिनुहोस्, गरिदिनुहोस्, यिनै कुरा हो। एक दुईवटा कुरा आजकल यहाँ हाम्रो सिनियर के अरे भूतपूर्व विधायक श्री एनबी खतिवडाज्यूले पनि भिडियो गर्नुभयो र उहाँको पनि मैले हेरेँ र उहाँलाई म यति नै भन्न चाहन्छु कि तपाईँले यो आरसी पौडेल भर्सेस युनियन बदस यो त थुक पढिसक्नुभयो होला। तपाईँहरूले इमिग्रेन्ट बनाए, हामीलाई इमिग्रेन्ट बनाए भनेर भन्नुहुन्छ, मान्छेको लाटा सोझापनमा तपाईँले फाइदा पुरा उठाउनु कोसिस गर्नुहुन्छ। तर हामी तपाईँहरूलाई सबैलाई बिन्ती गर्छौँ, तपाईँहरू हाम्रो कोही दुश्मन होइन। र बुझ्नुहोस् यही जजमेन्टको पेज नम्बर 23 के लेखेको छ, बाई अ फर्दर प्रोक्लामेसन डेटेड 16/3/1958 देयर वाज एन एडिसन अफ 2 more seats टु काउन्सिल, वान डिस्क्राइब एज सङ्घ सिट एन्ड मा एयरमार्क फर रिलिजियस बुद्धिस्ट रन बाई मङ्क्स हु आर लामास एन्ड एनदर डिक्लेयर्ड एज जेनरल सिट। धस फर द फर्स्ट टाइम इन 1958 छोग्याल सर टाँसी नाम खेल्नु हुनुपर्छ 58 छोग्याल बाई क्रिएटिङ अ जेनरल सिट टुक नोट अफ द प्रेजेन्स अफ इमिग्रेन्ट्स। एउटा जेनरल सिट राजा कति राम्रो हुनुहुन्छ, एउटा जेनरल सिट त्यो फर्स्ट टाइम राख्नुभयो 1958 किन भन्दा इमिग्रेन्ट्स थिएछ राजाको शासनमा, कोही इमिग्रेन्ट छ र एउटा सङ्घ गरिदिनु भयो 1958 बढाइदिनु भयो सिट र एउटा अझै जेनरल सिट गरिदिनु के कारणले इमिग्रेन्ट्सहरू थिएछ त इमिग्रेन्ट को रहेछ हेर्नुहोस् आइदर भुटिया लेप्चा नर नेपालीज वेयर एन्ड वेयर मोस्टली इन्डियन्स को रहेछ इमिग्रेन्ट। यो कुराहरू जनतालाई तपाईँहरू किन बताउनुहुन्न, राजाले खुल्ला भनिदिनु भएको छ इमिग्रेन्ट्स हु वेयर नाइदर भुटिया लेप्चा नर नेपालीज एन्ड वेयर मोस्टली इन्डियन्स, इन्डियन्सहरू इमिग्रेन्ट हो, देश अलगै थियो सिक्किम, यसकारण यही जस्तो ओल्ड सेटलर्स इमिग्रेन्ट थियो भनेर राजाले यो जजमेन्ट, यो आरसी पौडेलको जजमेन्ट हो, कोहीले पनि पढ्न सक्नुहुन्छ, नेटमा पाइहाल्नुहुन्छ र त्यहाँ पढ्नुहोस्। झुटको खेती यति बेसी गर्दै हुनुहुन्छ तपाईँहरूले, दया गरेर अब चाहिँ नगरिदिनुहोस्। म तपाईँले यही गरेको बेसी कुरा म राख्नु पनि चाहदिनँ, समय पनि लामो भयो होला र म तपाईँलाई एउटै कुरो देखाउन चाहन्छु कि जुन तपाईँले भन्नुभयो कहाँ पो राख्यो मैले यो जुन तपाईँले भन्नुभयो कि यो जुन चाहिँ रेफरेन्डम भएको थियो 14 तारिक अप्रेल 1975 र त्यो रेफरेन्डम र तपाईँहरूले पास गरेको, तपाईँ स्वयं खतिवडा साहब पनि 74 देखि 79 पनि एमएलए हुनुहुन्थ्यो, 79 देखि 84 पनि तपाईँ, 85 पनि तपाईँ एमएलए नै हुनुहुन्थ्यो, सिक्किम विधानसभाको सदस्य हुनुहुन्थ्यो र त्यो स्टेटमेन्ट अफ अब्जेक्ट एन्ड रिजन यो 36th amendment किन ल्याउनु पर्यो भनेर होम मिनिस्टर, भारतको होम मिनिस्टर वाइबी चौहानले बिल नम्बर 36th amendment गरेर आर्टिकल 371F किन ल्याउनु पर्यो, संविधानमा इन्सर्ट किन गर्नु पर्यो भन्दा त्यसको अब्जेक्ट त्यसमा के भन्नुभएको छ भनेदेखि
The assembly also resolved that resolution be submitted to people of Sikkim forthwith for their approval. A special opinion poll conducted by Government of Sikkim on 14th April resulted in a total of 59,637 votes in favor and 1,496 vote against the resolution out of a total electorate of approximately 97,000. हामी 75 मा आइपुग्दाखेरि 1975 मा आउँदा खाली खाली हामी 97,000 पनि थिएन, एप्रोक्सिमेटली भने चाहिँ पूरा थिएन, 97,000 भोट थियो. तर तपाईले आफ्नो मिडियामा के रे मिडियालाई एड्रेस गर्दै तपाईले के भन्नुभयो? कुरा बढाउनु हुँदैन, साँचो बोल्नुहोस्. अब बुढेसकालमा पुग्नुहुन्छ, सत्य बोल्नुहोस्. लाख भन्दा बढी ले चाहिँ त्यो रेजुलेसनको विरोध भन्नु मतलब भारत मर्जरको पक्षमा भोट दियो र विरोध हुने चाहिँ 1,200 भने 14 मा छ, 59,000 कति ले चाहिँ को छ, लाख थिएन. यसरी कुरा बढाउनु हुँदैन र धेरै कुरा तपाईको हामी भन्न सक्छौं तर कुरा अगाडि नबढाउँ. हाम्रै मानिसहरू हुनुहुन्छ, तपाईहरु बुझ्नुहोस्, तपाईहरुको हामीलाई यति बेला त्यो अनुभवले सिक्किमको कुराहरुमा तपाईहरु यत्रो वकालत गर्नु भएको छ, वकिल हुनुहुन्छ, सिनियर एडभोकेट हुनुहुन्छ, यस्तो कुराहरुलाई तपाईले हाइलाइट गर्दिनु पर्ने. आज हेर्नुहोस्, 80,000 नागरिकताको 2013 मा के रे प्रेम प्रकाश गोयल र एओएसएस ले केस गर्यो, अर्को सरकार आयो. अब नयाँ सरकारले फेरि के गर्यो? जसले वकालत गर्दैछ, जसले यस्तो षड्यन्त्र गर्दैछ, जसको खुदै परिवार इन्भोल्भ हुनुहुन्छ मनी लन्ड्रिङ गर्नेमा, यस्तो डकुमेन्ट हुँदाहुँदै पनि अबको नयाँ सरकारले पनि एडिसनल एडभोकेट जेनरल सुदेश जोशीलाई नियुक्त गर्यो. यस्तो कुरामा तपाईँले आउँदैन, तर झुट कुराहरू गरेर त्यति बेला 73 को आन्दोलनमा पनि के गर्यो हामी नजाउँ, जोत्ने र पोत्ने कुरा गरे, गरिबले कति दुःख पाए. अब आएर फेरि पनि तपाईँले यस्तो कामहरू गर्नुहुँदैछ, यति बेला हामीलाई के को जरुरी छ? सिक्किमको रहेको जनताको अब देश गयो, हामीले देश हामीले दिएकै हो, हामीले अधिकारहरू दिँदैछौँ. आज देश दिएर पनि हामीले विदेशीको लान्छना पाउँदैछौँ, हामी नागरिकताको लागि भिक्षा देश दिएर भिक्षा माग्नु पर्दैछ. हालत कसको कारण? तपाईँहरू जस्तो नेताहरूको कारणले गर्दा. तपाईँ 79 मा खुदै पनि विधानसभाको सदस्य हुनुहुन्थ्यो, बिल नम्बर 79 मा आयो, तपाईँ सिक्किम विधानसभाको के गर्नुभयो? 1980 को पिपल्स रिप्रेजेन्टेटिभ एक्ट 1980 एमेन्डमेन्ट हुँदाखेरि सिक्किमसभामा तिमीहरू मुर्दा, जसको कारणले नेपाली सिट गयो. आज अझै ठग्नुहुन्छ? के गर्नुभयो तपाईँले? त्यो विधानसभाले त्यो एमेन्डमेन्ट 1980 को एमेन्डमेन्टलाई विरोध गरिदिएको भए आजसम्म सिक्किमे नेपाली सिट जिउँदो हुने थियो, तपाईँहरूले त्यो पनि मास दिनु भयो. अब रहेको के छ? देश गयो, अब रहेको एउटै राज्यलाई कसरी मासौँ? यहाँ बिचमा हामीलाई चाहिँ झगडा लगाइदिन्छ, घरि गोर्खा, घरि नेपाली, घरि जात जातको कुरा लगाएर तपाईँहरूले हामीलाई भोटे लाप्चे अल्पसङ्ख्यकले जम्मै लुटेर खायो. अरे बाबा, अल्पसङ्ख्यकलाई जहिले पनि फियर साइकोसिस हुन्छ नि, हामी पनि अल्पसङ्ख्यक भएर बसौँ त बिहारमा, हामीलाई फियर साइकोसिस हुँदैन त? प्रोटेक्सन कसले दिनुपर्छ? बहुसङ्ख्यकले दिनुपर्छ, बहुसङ्ख्यक नेताहरूले दिनुपर्छ. तपाईँहरूले यो शिक्षा दिनुपर्ने हो. एउटा घरको 3 जना दाजुभाइ छ भने, जेठा दाजुले टुरा भएको घर छ भने, जेठा दाजुले महिला र कान्छालाई प्रोटेक्सन दिनु पर्दैन? त्यो त एउटा नेचुरल ल हो. तर आज पनि तपाईँहरूले हामी बिचमा पैदा गरेर राजनीति गर्न चाहन्छ, बहुतै दुःख लाग्दो कुरो. र आदरणीय जनता जनार्दन, म यहीँ कन्क्लुड गर्न चाहन्छु मेरो यो कुरा, र तपाईँहरूलाई बिन्ती गर्छु, सोच्नुहोस् सोच्नुहोस्. विकास भन्ने कुरा बहुत कुरो हुनसक्छ, पैसाले कुछ हुनेवाला छैन, धन सम्पत्तिले कुछ हुन, यहीँ छोडेर जानुपर्छ. तर तपाईँले आफ्नो सन्तानलाई विदेशी बनाएर जाँदाखेरि त्यो नाता नातिको लागि तपाईँले सोचिदिनुहोस्, बुझिदिनुहोस् र हेर्नुहोस्. मेरो बिन्ती छ सिक्किमका भोटे, लाप्चे, नेपाली, पुराना दाजुभाइ, पुराना व्यापारीलाई पनि हामीलाई नराम्रो भन्नु छैन, तर यस्तो खालको षड्यन्त्र गर्यो भने हाम्रो ठाउँमा तपाईँ भएर सोचिदिनुहोस्, तपाईँ भएर सोध्नुहोस्, तपाईँहरूलाई कति रिस उठ्थ्यो होला, हामी कति सहन्छौँ, हामी माथि कति षड्यन्त्र भयो. देश दिएको मान्छे आज यो हालतमा पुग्यो कसको कारणले? तपाईँहरू बुझिदिनुहोस्, तपाईँ
सरकार छ, राजस्थान सरकार छ, हरियाणा सरकार छ, हामी सिक्किमे मान्छेको लागि कहाँ छ, कहाँ जानु हामी? हामी माथि यस्तो खालको हुँदाखेरि हाम्रो जनताले बुझिदिनुपर्छ। विशेष तपाईँ जनताहरूलाई म बिन्ती गर्छु, हाम्रो लागि एउटै कुरो मात्रै अब रहेको ठाउँ छ, त्यो ठाउँ हो सिक्किमको एकता, सद्भावना। जति हामी सिक्किमे भएर बाँच्छौँ, छोगेललाई दोष नदिनुहोस्। एउटै छोगेल पालदिन थोन्नुले लास्ट आफ्नो सास निक्लेर शरीरबाट जाँदा पनि कसको लागि लडाइँ गर्नुभयो? यो सिक्किम र सिक्किमेको लागि। आज म कङ्ग्रेसको प्रेसिडेन्ट हो, म खुद भन्दैछु, मेरो पछाडि सिक्किमको झन्डा छ। म भन्दा पनि जेठो झन्डा हो यो, मभन्दा जेठो, मभन्दा सानो होइन यो, त्यति बेलाको दरबारको झन्डा हो। म दिलबाट इज्जत गर्छु, यसको लागि मलाई जेल हाल्छ के गर्छ म तयारी छु। कङ्ग्रेसको प्रेसिडेन्ट म अहिले त्यागिदिन सक्छु, तर सिक्किम बचाउँ, सिक्किमे बचाउँ। सिक्किमेको एकता जबसम्म हुन्छ तब हाम्रो लागि सब कुछ हुन्छ, होइन भने हामी के हुन्छौँ याद छ? आज सिक्किमको चिफ जस्टिस को छ, गभर्नर को छ, अघि चिफ सेक्रेटरी को छ, डिजिपी को छ, सेक्रेटरीहरू को छ? यहाँनिर मूर्ख भन्दा मूर्ख स्वार्थी मान्छेहरूले, मुख्यमन्त्रीले हिजो भाषण गर्नुहुँदै थियो 10 तारिक आमामा उन्मुक्ति दिवसमा, बहुत दुःख लाग्यो। गोले साहब तपाईँ यङ मान्छे हुनुहुन्छ, त्यो उन्मुक्ति थिएन, तपाईँको उन्मुक्ति होइन। तपाईँ प्रश्न भन्नुहोस् न, अरे केसले तपाईँलाई दोषी साबित गरेको हो, भ्रष्टाचार गरेको कुरा हो, तपाईँ दोषी भएको नि, 1 वर्ष जेल गएको, तर पनि जनताले सरकार लामो सरकारबाट मुक्ति पाउनुको लागि तपाईँलाई साथ दिएको, त्यो सिङतामको भिड त्यो हो। आज त्यो भिड तपाईँको साथमा छैन। तपाईँले इमोसनल कुरा नगर्नुहोस्, रुम नम्बर 5 कालो कालो ब्ल्याङ्केटमा बसेको त्यो जमाना होइन। तपाईँ सत्तामा हुनुहुन्छ, सत्ता राम्रो चलाउनुहोस्, जनताले विश्वास दिएको छ। अघि तपाईँहरूको क्रान्तिकारीले कत्रो, तपाईँ जेलमा हुनुहुन्थ्यो, कत्रो दुःख गरेर, बाफ रे बाफ, हाम्रो आँखाबाट लुकेको छैन, त्यो क्रान्तिकारीलाई न्याय दिनुहोस्। तपाईँले सक्दैन, किन सक्दैन भन्नु? तपाईँले यही रुम्तेक साङको बाटो सुनिल अग्रवाललाई, कमलेशको भाइलाई 11 करोड कति एडिसनल फन्ड भर्खर दिनुभयो, 11 करोड भन्दा बेसी, 11.5 करोड भन्दा बेसी तपाईँले दिनुभयो। मेरोमा डकुमेन्ट छ, म अहिले देखाउन चाहदिनँ। त्यो 11 करोडले त्यो गुरुबाउहरू तलब जे के अरे उहाँहरू एडको टिचरहरूले तपाईँलाई क्या साथ दिएको थियो, बाटो चाम गरेको, सेक्रेटरीको कत्रो ज्वाला लिएर आज तिनीहरू 5 वर्ष 8 वर्ष गर्दाखेरि न्याय पाएको छैन। तर कमलेशको भाइलाई तपाईँ 11 करोड दिन सक्नुहुन्छ, त्यो गुरुबाउलाई दिनु सक्नुभयो? सक्नुभयो? अस्ति मैले भनिसकेको छु, के अरे चिफ मिनिस्टर रुरल एन्ड हाउसिङ एडेसन स्किममा 14 लाख बनाएर, त्योभन्दा अगाडि 4 लाख 3 हजार घर, जनताले बुझ्नुहोस्, युवा भाइहरूले बुझ्नुहोस् भनेर पहिलो 14 गयो, 3 हजार घर सेङ्सन लियो लोनमा, भारत सरकारको लोनमा। हाम्रै गोले साहबले दुनियाँभरको भाषण गर्नुहुन्थ्यो, लोनमा आज यति लोनमा परेको छौँ, हाम्रो प्रत्येकको टाउकोमा यति लोन छ। त्यहाँबाट 14 दिन 4 लाखे घर 14 लाखे भयो, कसलाई? कमलेशलाई, हो कि? अब क्रान्तिकारी परिवर्तनमा तपाईँको आयो, आज त्यो 14 लाखे घर कति भयो? 16,85,000 भयो, कसलाई? कमलेशलाई। यहाँभन्दा ठुलो क्रान्ति के गर्नुहुन्छ? यहाँभन्दा ठुलो उन्मुक्ति दिवस के बनाउनुहुन्छ? उन्मुक्ति दिवस होइन, र अन्त गर्नुहोस्। तपाईँले मौका पाउनु भएको छ, बोलेर यो भिडियोमा तर्क गरेर फेसबुकमा लेखेर होइन, काम गरेर साबित गर्नुहोस्। काम गर्ने क्षमता छैन भने तपाईँले हात उठाउनुहोस् क्रान्तिकारीको अगाडि, माफ माग्नुहोस्, त्यो सुहाउँछ। होइन भने तपाईँहरूले यो खालको काम नगरिदिनुहोस्, बहुत दुःख लाग्दो अवस्था छ। र विभिन्न कुरा लिएर अझै तपाईँलाई समय सालमा फेरि पनि म तपाईँलाई गम्भीर विषय बुझ्नुपर्ने विषय आरसी पौडेलको केस र आज विभिन्न केस र मेरो पनि एकजना छोरालाई दुःख सुख गरेर हुनु त पढाएँ, अब के भन्नु र अघि उहाँलाई पनि के मनमा आयो, उहाँले पनि एउटा केस गरेको छ, तपाईँलाई याद छ 2018 विवेकानन्द बस्नेत भर्सेस युनियन गभर्मेन्ट अफ इन्डिया एन्ड अदर,
केको लागि गरेको रहेछ। सिक्किमको समस्त यो जति पनि प्रब्लमहरू छ, अब म पनि बुढो भएँ र बोकेको थियो मेरो युवा अवस्थादेखि राजनीति गर्दै आज यहाँ आएँ। म केही हुन सकिनँ, तर मेरो छोराछोरीलाई तिमीहरूले लडिदिए है सिक्किमको लागि भनेर पहिलो कदम चाहिँ त्यो हो। त्यसको वृत्तान्त रूपमा म तपाईँहरूलाई राख्नेछु अर्को भेटमा। धन्यवाद।